नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। अक्षय तृतीया पर्व मुलुकभर स्नान पूजाआजा र दान पुण्य गरी सम्पन्न। पोखराको केदारेश्वर मन्दिरमा पर्वको उत्सव। तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन अन्तर्गत मतदान शान्तिपूर्ण रूपमा मतदान भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पद मुक्त, नयाँ मुख्यमन्त्रीका लागि गृह कार्य सुरु। पोखराबाट भारतका प्रमुख शहरहरूमा पर्यटन प्रवर्धन गर्न गएको टोली स्वदेश फिर्ता। पोखरा सहित देशकै पर्यटन प्रवर्धन भएको भ्रमण दलको दाबी। र 17औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा 4,41,000 आमदानी भएको आयोजकको भनाई। पुरस्कारको राशि वृद्धि गर्ने घोषणा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं अक्षय तृतीया पर्वको प्रसङ्गबाट। अक्षय तृतीया पर्व आज मुलुकभर स्नान पूजाआजा र दान पुण्य गरी मनाइँदैछ। यस दिन घर घरमा जौको सातु र शरबत बनाई परिवार र आसपासका छिमेकीलाई समेत बाँडेर खाने गरिन्छ। यस अवसरमा चोक, दोबाटो, चौतारीमा धर्मशाला स्थापना गरी सातु र शरबत बाँड्ने चलन छ। वैशाख शुक्ल पक्षको तृतीया तिथिमा दान गर्नाले अक्षय फल प्राप्त हुने हुँदा यस पर्वलाई अक्षय तृतीया भनेको शास्त्रीय कथन छ। यसै दिन देवादिदेव महादेव र पार्वती बीच विवाह भएको हुँदा अक्षय तृतीयालाई शिव पार्वती विवाह उत्सव पर्व मानिन्छ। अक्षय तृतीयाका दिनदेखि त्रेता युग सुरु भएको कथनका आधारमा यस पर्वलाई युगादि पनि भनिन्छ। आजै शास्त्र र शास्त्रमा निपुण भगवान परशुरामले ब्राह्मण अवतार लिनुभएको दिन मानि परशुराम जयन्ती मनाइन्छ। यो पर्व गर्मी र सुक्खायाममा पर्ने हुँदा घामबाट बचाउन छाता, तातो जमिनबाट बचाउन जुत्ता अनि भोक प्यासबाट बचाउन शरबत र सातु दान गर्ने परम्परा छ। यस दिन अलैँची, सुकमेल र घिउ मिसाइएको जौको सातु तथा मरिच, पिपला, सक्खर हाली बनाइएको शरबत दान गरिन्छ। सनातन सभ्यतामा पवित्र अन्नको रूपमा प्रतिष्ठित जौमा आमाको दूध समान पोषण पाइने बताइन्छ। अन्न पानीलाई प्राणको आधार मानी यस पर्वमा शरबत र सातु दान गरेमा प्राणदान गरे बराबरको पुण्य प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। देशभर उल्लास र निष्ठापूर्वक वैशाख शुक्ल तृतीयाका दिन अक्षय तृतीया मनाइएको छ। अक्षय पुण्य प्राप्त गर्नका लागि वृद्धहरूलाई लौरो, छाता, खानेकुरा लगायत विभिन्न उपयोगी वस्तुहरू दान गर्ने र सातु खाने र दिने चलन छ। चढ्दो ग्रीष्मकालमा शीतलता प्रदान गर्न जौको सातु र शरबतको सेवन गरी अक्षय तृतीया पर्व मनाइएको छ। यस दिनलाई युगहरूको सुरुवाती दिनका रूपमा पनि लिइन्छ। यसै दिनबाट द्वापर युग समापन भई त्रेता युग सुरु भएको मानिन्छ। यसैगरी यस दिनलाई विश्वभरिका लेखकलाई प्रेरित गर्न, लेखनलाई उत्साहित गर्न र लेखकहरूको सम्मान स्वरूप विश्व पुस्तक र प्रतिलिपि अधिकार दिवस मनाउने प्रचलन छ। अक्षय तृतीया र पुस्तक दिवसको महत्त्व के छ भनेर हामीले सम्बन्धितसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। पुस्तक दिवस मनाएर
हामीले अरूलाई बुझाउन सक्यौँ भने त ठिकै छ र पुस्तकहरूलाई यो पुस्तक यो लेखकले लेखेको हो भनेर हामीले सर्वप्रथम त विद्यार्थीलाई बुझाउन सक्नु पर्यो, जो जान्न चाहन्छ उसले बुझाउन सक्नु पर्यो र कस्ता कस्ता पुस्तक छन्, कति भाषामा, नेपाली भाषामा कति पुस्तक छन्, इङ्ग्लिस भाषामा कति पुस्तक छन्, कुन पुस्तक चाहिँ सबै भाषामा छापिएको छ। जस्तै अहिले गीता एकदम अत्यन्त चलेको गीता कति भाषामा छापिएको छ भन्ने यी सम्पूर्ण विवरण विद्यार्थीहरूलाई अथवा जो जान्न चाहन्छ उनीहरूलाई बुझाउन सके यो पुस्तक दिवसको महत्त्व रहन्छ कि जस्तो लाग्छ मलाई। कुनै पनि दिवस मनाउँदाखेरि त्यसको सार्थकता रहने गरी कुनै पनि कार्यक्रम सञ्चालन गरिनुपर्छ हामीलाई थाहा चाहिँ थियो होइन, तर यहाँ विद्यालय स्तरबाट कुनै पनि कार्यक्रम सञ्चालन गरिएन। यसमा चाहिँ विशेष गरी राज्यले सर्वत्र देशका नागरिकहरूलाई पुस्तकको कसरी वितरण गर्न सकिन्छ, कुना काप्चामा तथा विभिन्न दुर्गम क्षेत्रमा चाहिँ कसरी पुस्तक व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा राज्यले सोच्नुपर्ने विषय हो। हामीले पनि अब पुस्तकलाई कसरी जतन गर्ने, विद्यार्थीको तहबाट कसरी जतन गर्ने, कसरी राम्रोसँग पढ्ने, कस्तो हिसाबले ज्ञान लिने भन्ने कुरा चाहिँ हामीले सिक्न सक्यौँ। हामीले त हरेक पुस्तकलाई चाहिँ त्यो च्यात्ने गर्दैनौँ, त्यो सब एक पुस्तकलाई यति त्यो थोरै पनि खाली ठाउँ नराखी लेख्छौँ। त्यसरी नै हामीले एउटा पुस्तक बुझाएपछि अर्को पुस्तक पाइन्छ के अरे हामीले गुरुले त्यसरी दिनुहुन्छ। हामी त्यस्तो फाल्ने भन्ने आउँदैन। सत्यको सुरु, त्रेताको सुरु, द्वापरको सुरु, कलिको सुरु, त्यसमध्ये यसलाई पनि मानिन्छ। हिजो मात्र परशुराम जयन्ती थियो, हिजो परशुराम जयन्ती, त्यसपछि आज त्यो युगको सुरुवात भएको कल्पमा हामी छौँ, अहिले कलियुगमा छौँ। त्यस समयको त्यो दिन पनि शास्त्रमा मानिन्छ, त्यही भएर पनि यसलाई महत्त्वपूर्ण मानेको। तनहु क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन अन्तर्गत मतदान भएको छ। निर्वाचन क्षेत्रको उपनिर्वाचनमा 9 उम्मेद्वार छन्। उनीहरूमध्ये उपनिर्वाचनमा 2 उम्मेद्वारले मात्रै मतदान गर्ने भएका छन्। आइतबार बिहानैदेखि जारी तनहु 1 को उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई र राष्ट्रिय प्रजातन्त्र पार्टीका शोभा गुरुङले मतदान गर्नुभएको छ। अन्य उम्मेद्वारको मतदाता नामावली तनहुमा नरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेकपा एमालेका सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, नेपाल मजदुर किसान पार्टीबाट रामप्रसाद प्रजापति, नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनार, नेसनल मंगोल अर्गनाइजेसनबाट प्रेमबहादुर थापा, नेकपा समाजवादी पार्टीका गणेश श्रेष्ठ र राष्ट्रिय जनमुक्ति पार्टीका पूर्णबहादुर राणाले आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्रमा मतदान गर्न पाउनुहुने छैन। मतगणनाका लागि पनि गणना स्थलमा सीसी क्यामेरा जडान, तारबार गरिएको सहायक मुख्य निर्वाचन अधिकृत मीनबहादुर कुँवरले जानकारी दिनुभयो। निर्वाचनका लागि 1368 कर्मचारी खटाइएको प्रमुख ढकालले बताउनु भएको छ। निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गराउन सुरक्षा व्यवस्था चुस्त पारिएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी उपरीक्षक अवदेश विष्टले जानकारी दिनुभएको छ। त्यस्तै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सशस्त्र प्रहरी 450 र नेपाली सेना 500 गरी करिब 2500 सुरक्षाकर्मी खटाइएको छ। उपनिर्वाचनमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र नेपाली सेना रहनेछन्। तनहु 1 मा 69 मतदान स्थलमा 152 मतदान केन्द्र रहेका छन्। निर्वाचनका लागि 15 केन्द्रमा महिलालाई मतदान अधिकृत तोकिएको छ। यस निर्वाचनमा 9 दलका प्रतिनिधि प्रतिस्पर्धामा छन्। तनहु 1 मा 1,23,305 मतदाता रहेका छन्। गण्डकी प्रदेशले नयाँ मुख्यमन्त्री पाउने भएको छ। विश्वासको मत प्राप्त गर्न नसकेपछि निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त हुनुभएपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशले नयाँ मुख्यमन्त्री पाउने भएको हो। प्रदेशमा 27 सांसद सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो। कांग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले छिट्टै नयाँ सरकार गठन हुने र त्यो गठबन्धनका दलहरूबीचको सहमति अनुसार हुने बताउनु भएको छ।
केन्द्रमा भएको गठबन्धन अनुसार गण्डकी प्रदेशमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग सरकार गठनका लागि बहुमत छ। 60 सदस्यीय प्रदेशसभामा कांग्रेसका 27, माओवादीका सभामुख सहित 8 र एकीकृत समाजवादीका 1 सांसद रहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त हुनुभएको छ। गण्डकी प्रदेश सभामा उहाँले विश्वासको मत माग्दा 60 प्रदेश सभा सदस्यमध्ये उहाँको पक्षमा 24 जनाले समर्थन गरेका थिए। विश्वासको मत पाउन कम्तीमा 31 सांसदको समर्थन जुटाउनु पर्नेमा अधिकारीले एमाले र राप्रपाका सांसदको गरी 24 मत मात्र पाउनु भएको थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदको समर्थनमा 25 पुसमा मुख्यमन्त्री बन्नुभएका अधिकारी करिब 3.5 महिना पदमा रहनु भएको थियो। शनिबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीको विश्वासको मतको विपक्षमा 35 मत खसेको थियो। नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7 र हालै नेकपा एकीकृत प्रवेश गरेका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले अधिकारीको विपक्षमा मत दिनुभएको थियो। नेकपा माओवादी केन्द्रले अधिकारीलाई दिएको समर्थन चैतको 10 गते फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता उत्पन्न भएको थियो। पोखराबाट भारतका प्रमुख शहरहरूमा पर्यटन प्रवर्धन गर्न गएको टोलीले पोखरा सहित समग्र नेपालको पर्यटकीय सम्भावना बढाउन भ्रमण सफल भएको जनाएको छ। कोभिड-19 को प्रभाव एवं अन्य विभिन्न घटनाक्रमले पर्यटन क्षेत्र प्रभावित भइरहेको अवस्थामा नेपालका लागि महत्त्वपूर्ण पर्यटन स्रोत बजार भारतको पटना, वाराणसी, अयोध्या र गोरखपुर लगायतका शहरमा प्रवर्धनात्मक कार्यक्रम गर्ने लक्ष्यका साथ वैशाख 3 गते हिँडेको 23 सदस्यीय टोली प्रवर्धन गरेर फर्किएको छ। नाटा गण्डकी प्रदेशका अध्यक्ष हरिराम अधिकारीले भारतका विभिन्न ठाउँमा पर्यटन सम्बन्ध सरकारी, निजी संस्थानका प्रतिनिधि, ट्राभल टुर्स अपरेटर र पत्रकारहरूसँग छलफल एवं अन्तर्क्रिया गरिएको बताउनुभयो। कार्यक्रमले पोखरा सहित समग्र नेपालको पर्यटनमा महत्त्वपूर्ण योगदान पुगेको बताउँदै आगामी दिनमा ती क्षेत्रबाट पर्यटकको आगमन बढ्ने आशा जगाएको बताउनुभयो। कार्यक्रमले पोखरा सहित देशकै पर्यटनमा योगदान पुगेको पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले बताउनु भएको छ। चैत महिनाको अन्तिम सातादेखि तुवालोले ढाकिएको पोखराको आकाश पानी परेपछि खुला भएको छ। तुवालोले गर्दा भिजिबिलिटी घट्दा हवाई सेवा समेत प्रभावित भएको थियो। तुवालोको कारण आँखा पोल्ने लगायतका मानव स्वास्थ्यमा पनि समस्या बढ्दै गएको थियो। नेपालमा वायु प्रदूषणको मुख्य कारण हावामा आउने धुवाँ, धुलो, औद्योगिक कल कारखानाबाट हुने उत्सर्जन, जङ्गलमा लाग्ने डढेलो लगायत रहेका छन्। त्यसले त एकदम धेरै रोगहरू निकाल्छ हैन शरीरमा। अब भनौँ न यो श्वास प्रश्वासको पनि एकदमै बिमारी निकाल्छ। अब मुटु, कलेजो सबैलाई एकदम खराब पार्छ हैन। सबैभन्दा धेरै त झन् फोक्सोलाई नै पार्छ कि किनभने बच्चाहरू त स्वस्थ रहे पो देश बन्छ, स्वस्थ नै नरहेपछि त देश कसरी बन्छ। चैत वैशाख महिनामा लामो खडेरी लाग्दा धुवाँ, धुलो आकाशमा थुप्रदै जाने भएकाले यो समस्या आएको हो। यस्ता समस्याको न्यूनीकरण गर्न धुवाँ, धुलो निस्कने स्रोत कम गर्दै जानुपर्ने बताइन्छ। त्यसबाट चाहिँ यो विभिन्न कल कारखाना, उद्योग धन्दाहरूलाई व्यवस्थित गरेर हैन बसोबास एकातिर उद्योग धन्दा, कल कारखाना, औद्योगिक क्षेत्रहरू यस्तालाई चाहिँ विशेष किसिमले व्यवस्थित गरेर सरकारले राम्रो गर्न सक्यो भने यो वातावरण चाहिँ राम्रो हुन सक्थ्यो। सवारी साधनबाट हुने प्रदूषण नियन्त्रण गर्नु आवश्यक छ। पुराना सवारी साधनलाई विद्युतीकरण गर्ने, उद्योगबाट हुने प्रदूषण कम गर्दै लाने लगायतका विषयमा ध्यान दिन आवश्यक हुने विज्ञको भनाइ छ। वायु प्रदूषण मृत्युको प्रमुख कारण मध्ये एक हो। वायु प्रदूषणले मानिसका प्रत्येक अङ्गलाई असर गर्छ। मानिसको स्वास्थ्यमा
प्रत्यक्ष असर गर्ने वायु प्रदूषण नियन्त्रणका लागि सरकार र नागरिकले आआफ्नो क्षेत्रबाट सुधारमा लाग्नुपर्ने वातावरण विज्ञको सुझाव छ। म्याग्दीका 2 सामुदायिक वनमा लागेको डडेलोले 30 हेक्टर वन क्षेत्रमा क्षति पुगेको छ। बेनी नगरपालिका 1 रत्नेचौरको अर्जम र वडा नम्बर 2 ज्यामरुकोटको रानीवन सामुदायिक वनमा सल्किएको डडेलो नियन्त्रणमा आउन सकेको छैन। वैशाख महिना सुरु भएता जिल्लाका विभिन्न ठाउँका जंगलमा भएको आग लागिले जिल्लामा 100 भन्दा बढी हेक्टर वन क्षेत्रमा रहेको वनमा क्षति पुगेको छ। स्थानीयहरू बस्तीमा आगो पस्ने त्रासले बस्ती आसपासका क्षेत्रमा अग्निरेखा बनाउन जुटेका छन्। यसैबीच यस वर्ष जिल्लाभर 100 बढी हेक्टर क्षेत्रफलको वनमा आग लागि भएको डिभिजन वन कार्यालय म्याग्दीले जनाएको छ। डडेलोका कारण सदरमुकाम बेनी आसपासका क्षेत्रमा वायु प्रदूषण समेत बढेको छ। प्रवास पुगेका जन्मस्थल प्रेमीहरूको सहयोगमा जीर्ण महादेव माध्यमिक विद्यालयको भवन पुनर्निर्माण गरिएको छ। विक्रम सम्वत 2072 को भूकम्पले जीर्ण बनेको म्याग्दीको रघुगङ्गा गाउँपालिका 1 बेग स्थित महादेव माविको भवन प्रवासमा रहेका बेग खोलावासीको अगुवाईमा पुनर्निर्माण गरिएको हो। विद्यालय भवन पुनर्निर्माण भएपछि जोखिमपूर्ण पठन पाठन हटेको छ। बजेट अभावका कारण विद्यार्थी जीर्ण भवनमै पढ्न बाध्य थिए। बेग गाउँमा जन्म भई रोजगारी तथा विभिन्न सिलसिलामा प्रवासमा पुगेका वेगवासीको सहयोगमा भवन निर्माण भएको हो। विद्यालयको स्वर्ण जयन्तीको अवसर पारेर विक्रम सम्वत 2075 सालमा बेग खोलावासी तथा बेग खोला कल्याणकारी समाजले भवन निर्माण भियानकाले थालनी गरेका थिए। उक्त अभियानबाट सङ्कलित 1 करोड 50 लाख रुपैयाँ चन्दा सङ्कलन गरी 7 कोठे भवन निर्माण भएको भवन निर्माण समितिका संयोजक योग कुमार फगामीले जानकारी दिनुभयो। भवन निर्माणमा बेग खोला बाहिरका व्यक्तिले समेत सहयोग गरेको संयोजक फगामीले बताउनुभयो। फगामीले भन्नुभयो, भूकम्पले विद्यालयको भवन जीर्ण बनेको थियो। जीर्ण भवनमा पठन पाठन जोखिमपूर्ण भएको हुँदा हामीहरूले भवन निर्माण अभियान थालेका हौं। कोभिड लगायत विविध कारणले भवन निर्माण समयमै सम्पन्न हुन सकेन। यद्यपि ढिलै भए पनि काम सकिएको छ। अब पहिलेको जस्तो जोखिमपूर्ण हुने छैन। बेग खोलावासी लगायत विभिन्न ठाउँबाट सहयोग मिल्दा सुविधायुक्त भवन निर्माण गर्न सकिएको भवन निर्माण अभियानका सचिव नगेन्द्र पूर्जाले बताउनुभयो। प्रतिनिधि सभा सदस्य सांसद खम्बीर गर्बुजाले विद्यालय भवन पुनर्निर्माणबाट विकासमा सरकार र समुदायको साझेदारीको नयाँ सन्देश दिएको बताउनुभयो। उहाँले विद्यालयमा थप संरचना निर्माण गर्न स्थानीय, प्रदेश र संघीय सरकारबीच सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। चन्दा सङ्कलन गरी निर्माण गरिएको भवन बाहेक पुनर्निर्माण प्राधिकरण अन्तर्गत शिक्षा इकाइ मार्फत 34 लाख रुपैयाँ लागतमा 3 कोठे र 60 लाख रुपैयाँ लागतमा 4 कोठे भवन पनि निर्माण भएको दूतबहादुर गर्बुजाले जानकारी दिनुभयो। भवन निर्माण सम्पन्न भएपछि विद्यालयको नियमित पठन पाठन समेत सहज भएको गर्बुजाले बताउनुभयो। पूर्वी नवलपरासी अन्तर्गत महेन्द्र राजमार्गको अरूडखोला बजारबाट 6 किलोमिटर उत्तर खोल्सामा शङ्कास्पद वस्तु फेला परेको छ। केराबारी भन्ने स्थानमा भेटिएको शङ्कास्पद वस्तु बम भएको आशंका भएपछि प्रहरी पुगेको र सेनालाई खबर गरिएको प्रहरी चौकी अरूडखोलाले जानकारी दिएको छ। जंगल नजिकको होल्सामा प्वाल पारेर छाडिएको कालो पाइप जस्तो वस्तु देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पूर्वी नवलपरासीका प्रहरी प्रमुख भुवनेश्वर तिवारीले मोर्टारको गोला जस्तो वस्तु फेला परेको र अनुसन्धान भइरहेको बताउनु भएको छ। तनहुको बन्देपुर गाउँपालिकामा निर्माणाधीन केबल कारका डिब्बा जडानको तयारी थालिएको छ। बन्देपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले केबल कार निर्माण गरिरहेको हो। लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माले डिब्बा जडानका लागि सम्पूर्ण टावर तयार भइसकेको र
अब डिब्बा जडानको कामलाई अगाडि बढाउन लागिएको जानकारी दिनुभएको छ। केबल कारभित्रै रेस्टुरेन्ट सञ्चालनको तयारी समेत गरिएको उहाँले जानकारी दिनुभएको छ। केबल कारभित्र रेस्टुरेन्टको सुविधाले पर्यटक आकर्षित हुने उहाँको विश्वास छ। बागलुङको धौलागिरी अस्पतालले 3 वर्ष अघि 4 जनासम्म गर्भवती बस्न मिल्ने सुत्केरी प्रतीक्षा घर बनाएको थियो, तर हाल यो भवन भने प्रयोगविहीन बनेको छ। अस्पतालका कर्मचारीले आवास बनाएको भवनलाई 3 वर्ष अघि 10 लाख खर्चेर मर्मत गरेपछि सुत्केरी प्रतीक्षा घर बनाइएको थियो। अहिले पनि वार्षिक 3 लाख रुपैयाँ बजेट यो भवनमा बस्नेका लागि विनियोजित छ, तर 3 वर्षमा 4 जनाले मात्रै सेवा लिएका छन्। सुविधा सम्पन्न भवन भए पनि प्रचार गर्न नसकेकै कारण र सेवाग्राही आफैले पनि खोजी नगर्दा प्रयोगविहीन बनेको अस्पतालका वरिष्ठ नर्स निरीक्षक देवी भट्टराईले बताउनु भएको छ। धौलागिरी अस्पतालमा गत पुसदेखि चैतसम्म स्त्रीरोग विशेषज्ञ नभएकोमा अहिले भने 2 स्थायी चिकित्सक आएपछि अस्पतालमा शल्यक्रिया सहितको सुत्केरी सेवा उपलब्ध छ। स्पेनका 83 वर्षीय कार्लोस सोरिया संसारको 7औं अग्लो धौलागिरी हिमाल आरोहणका लागि बेस क्याम्पमा पुग्नु भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा अवस्थित 8167 मिटर अग्लो हिमाल आरोहण कार्लोसको यो 13औं पटकको प्रयास हो। गत वर्ष 12औं पटकको प्रयासमा कार्लोस 7000 मिटरको उचाइमा रहेको पहिलो क्याम्पमा पुगेर फर्कनु भएको थियो। धवलागिरी हिमाल चढ्न सन् 1998 मा पहिलो प्रयास गर्नुभएका कार्लोसको 2 दशक यता 12औं पटक आरोहण गर्दा पनि धवलागिरीको चुचुरोमा पुग्ने सपना पूरा हुन सकेको छैन। प्रतिकूल मौसमका कारण यतिखेर कार्लोसको आरोहण दल बेस क्याम्पमा रोकिएको छ। अनुकूल मौसम भए पनि 20 देखि 25 दिनभित्रमा हिमाल आरोहण गर्ने उहाँले जानकारी दिनुभएको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। सुनको मूल्य आइतबार प्रतितोला 900 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाल सुन प्रतितोला 1,09,300 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,08,800 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रतितोला 1,440 रुपैयाँमा कारोबार भइरहेको छ। सत्रौं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा 4,41,000 आमदानी भएको नेपाल भूतपूर्व खेलाडी मञ्चले जनाएको छ। पोखरामा सम्पन्न 12औं वार्षिक साधारण सभा तथा 22औं स्थापना दिवसको अवसरमा यो जानकारी दिइएको हो। नेपाली सेना पश्चिम पृतना उपरथी दीपक कुमार बानियाले नेपालको खेलकुद विकासमा मञ्चले गरेको कार्य प्रशंसनीय रहेको बताउनु भयो। त्यसैगरी प्रदेश खेलकुद परिषदका सदस्य सचिव घनश्याम पौडेलले खेलकुदमा संघीयता नआउँदा नीतिगत रूपमा धेरै समस्या आएको उल्लेख गर्नुभयो। साधारण सभा तथा 22औं स्थापना दिवसको अवसरमा मञ्चले 18औं संस्करणको तयारी थालेको घोषणा गरेको छ भने पुरस्कारको कुल राशि 25 लाख पुर्याउने घोषणा गरेको छ। यसका साथै एथलेटिक्स खेलाडी तथा निर्णायकहरूको उत्पादनका लागि कार्यक्रम अघि बढाउनुका साथै आफ्नै कार्यालय भवन निर्माणका लागि अघि बढ्ने योजना समेत घोषणा गरिएको छ। अब मौसम समाचार। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आइतबार राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ।
देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अक्षय तृतीया पर्व मुलुकभर स्नान पूजाआजा र दान पुण्य गरी सम्पन्न। पोखराको केदारेश्वर मन्दिरमा पर्वको उत्सव। तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन अन्तर्गत मतदान। शान्तिपूर्ण रूपमा मतदान भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पद मुक्त। नयाँ मुख्यमन्त्रीका लागि गृह कार्य सुरु। पोखराबाट भारतका प्रमुख शहरहरूमा पर्यटन प्रवर्धन गर्न गएको टोली स्वदेश फिर्ता। पोखरा सहित देशकै पर्यटन प्रवर्धन भएको भ्रमण दलको दावी। र 17औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा 4,41,000 आमदानी भएको आयोजकको भनाई। पुरस्कारको राशि वृद्धि गर्ने घोषणा। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।